सिङ्गो तराई मधेस विशेष गरी कञ्चनपुरदेखि झापासम्मको र यो बीचको जो मध्य भाग छ यो भागलाई समाप्त गर्ने नेपालको राष्ट्रियता जलमग्न बनाउने बाढी पहिरो जाने दैवी विपत्तिमा आधारित देश बनाउने योजनाबद्धका साथ यो एकदम राष्ट्रियतासँग पनि जोडिएको कुरा हो। यो प्रधानमन्त्री केपी शर्मा ओलीले नियोजित ढङ्गले यो सामान्य ढङ्गले यो निर्णय भएर आएकै छैन। यो तपाईलाई मैले के सोध्नु यो उहाँको शासन सत्ता जोगाउने कुरासँग पनि यो कुरा जोडिएको छ। नेपालको भोलि सगरमाथाको चट्टानहरू बेच्दिने, सूर्यका गिटी बालुवा माटो बेच्दिने भनेको कुरा त त्यो राष्ट्रियतासँग जोडिएको कुरा हो नि। हामी अरू चिज बेच्न सक्छौँ, पानी बेच्न सक्छौँ, पानी जतिखेर पनि पानी चाहिँ बगिरहने चिज हो। विद्युत बेच्न सक्छौँ, हामी पर्यटन बेच्न सक्छौँ, पर्वतारोहणको हिमाल आउने जाने कुरा टुरिस्ट सेक्टरलाई हामी बेच्न सक्छौँ। हामी भोलि तराईतिर चाहिँ हामी अन्नबाली कृषिमा भएका धेरै कुराहरूलाई आत्मनिर्भर भएर कृषि फलफुल तरकारीहरू उत्पादन गरेर बेच्न सक्छौँ। यो भनेको त हाम्रो वातावरण पर्यावरण मधेसकोलाई भोलि जलमग्न बनाउने नेपालीको जीवन रक्षाका निम्तिसँग जोडिएको कुरा हो नि। पहाड पनि बग्दै जानेसम्म मरुभूमि हुने, तराई पनि जलमग्न हुने, अनि नेपालीहरू हामी कहाँ गएर बस्ने? वातावरण जोगिने गरी, मधेस मरुभूमि नहुने गरी, पहाडमा बाढी पहिरो नजाने गरिकन त्यसको खनिजको दोहन गर्नुपर्ने बेलामा, स्वदेशकै लाइनले पनि रोक्नुपर्ने बेलामा, गरिहाले पनि वैज्ञानिक ढङ्गले गर्नुपर्ने बेलामा विदेशमा निर्यात गर्नका निम्ति हामीले यो गर्नु भनेको त राष्ट्रियतालाई नै समाप्त गर्ने हो, नेपालीको जीवनलाई नै समाप्त गर्ने हो। नागरिकता जुन विधेयकको तपाईँले बहस गर्नुभयो यसमा नेपाली काङ्ग्रेस पनि पटक पटक मुचेको देखिन्छ नि। होइन, एउटा कुरा यस्तो तपाईँले आज होइन, मैले भन्छु तपाईँ नेपाली जनताको प्यारो नेता हो। खगेन्द्रजी एउटा कुरा तपाईँलाई देशप्रति माया पनि होइन। खगेन्द्रजी म एउटा कुरा म के भन्छु भने हिमालको कुना कन्दरा बस्ने शेर्पा होस् कि मध्य पहाडमा बस्ने बाहुन क्षेत्री नेवार तामाङ हो कि तराईमा बस्ने एउटा सामान्य मुसहर होस् जो नेपाली भूमिमा जन्मिएको छ, जोसँग नागरिकता पाएका छैनन्, नेपाल आमाका सन्तानहरू सबैले नागरिकता पाउनुपर्छ। तर सत्ताको सौदाबाजीका निम्ति नागरिकता भनेको राष्ट्रिय सत्ता तर त्यो गलत समय नेपाली काङ्ग्रेसले बहस गर्न खोजेन। होइन, मैले बहस गरेको छैन, तपाईँ गर्नुभएको छ। होइन, मैले खालि के भने नेपाली काङ्ग्रेसले पनि बहस गर्न खोजेन भने तपाईँ नभन्नुहोस् न। मैले बहस गरेर तपाईँले शेरबहादुर देउवालाई र हाम्रो के अरे प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटै बास्केटमा राखेर उहाँहरूको मूल्याङ्कन गर्नुभयो भने पूर्वाग्रही हुन्छ। सत्ता पक्ष र प्रतिपक्षलाई एउटै बास्केटमा राखेर मूल्याङ्कन गर्नुभयो भने त्यो पूर्वाग्रही हुन्छ। किन भनेको भने शेरबहादुर देउवाले पहिलोपटक लकडाउन हुँदा हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीले 50 लाख पार्टीको खाताबाट प्रधानमन्त्रीलाई कोरोनाका विरुद्ध लड्नुहोस् भनेर बालुवाटारमा गएर उहाँले पैसा बुझाउनु। यत्रो व्यापार घाटा गयो भनेर देशको बालुवा गिटी चुरे नै भत्काएर भारतलाई दिनुपर्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्रीसँग राज्य सत्ता हुन्छ, सेना छ, प्रहरी छ, स्वास्थ्य मन्त्रालय छ, कूटनीतिक पहल हुन्छ। प्रतिपक्षी दल र प्रतिपक्षका जनप्रतिनिधि र सत्तापक्षका जनप्रतिनिधिलाई एउटै ढङ्गले तपाईँले जनप्रतिनिधि सबै एउटै हुन् भन्ने भयो भने हिजोको अहिले पार्टीको के अरे हाम्रो पार्टीको पूर्व स्वास्थ्य मन्त्री गगन थापा र हृदय त्रिपाठीलाई तपाईँले एउटै किसिमको तपाईँ दुईटै जनप्रतिनिधि हो भनेर विश्लेषण गर्नुभयो त पूर्वाग्रही हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण रूपमा असफल हुनु भइसकेपछि, पतन हुनु भइसकेपछि, होइन, जनतालाई शासन सत्ता जनताको अभिभावक गर्न नसकिसकेपछि, उहाँले ल्याएका मुद्दाहरू असफल भइसकेपछि त प्रतिपक्षी दलले र उहाँसँगै भएका गठबन्धन हिजोको नेकपा एमालेको एउटा समूह उहाँले गठबन्धनमा सँगै चुनावमा लिएर जानुभएको प्रचण्ड मधेसवादी दलहरूले नै अब प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ, नभए हाम्रो यो शासन प्रणाली, हाम्रा संविधानका आधारभूत संरचनाहरू पनि जोगिन सक्दैनन्। राष्ट्रपति र उहाँ मिलेर यो संविधान सिद्ध्याउन थाल्नुभयो भनिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले सत्ताका निम्ति भन्दा पनि एउटा मुलुकलाई विकल्प दिनका निम्ति त्यो गरेको हो। र कञ्चनपुरदेखि झापासम्म, हिमालदेखि तराईसम्मका सिमानाको रक्षा र सुरक्षा गरेर बसिरहेका चाहे मुसहर हुन्, चाहे तराईको चाहे पहाडको शेर्पा होस्, हिमालको तराईको मुसहर हो, यो सबैको जीवनसँग जोडिएको कुरा छ। यसमा चाहिँ काङ्ग्रेस के अरे कुनै पनि हालतमा पछाडि फर्किँदैन। सरकारले यो निर्णय फिर्ता गर्नुपर्छ र आम नागरिकको जीवधनको सुरक्षा, हाम्रो भौगोलिक बनावटलाई स्थायित्व दिनका निम्ति यसबाट सरकार बाहिर हुनुहुन्छ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम आजको सन्दर्भ। र आजको सन्दर्भ हामी
देशको पछिल्लो अवस्था निकै नै जटिल भएको छ र पछिल्ला घटनाक्रम अर्थात् राजनीतिक घटनाक्रमले देशको भविष्य कता जाँदैछ र अबको चुनौती के छ देशलाई। जुन किसिमको राजनीतिक घटनाक्रम बढ्दो क्रममा छ यसले देशलाई दिन सक्ने चुनौती र अबको निकास के हो। आज हामी विशेष गरेर आजको सन्दर्भमा सरकारले खानीजन्य वस्तुहरू निकास सम्बन्धी गरेको निर्णयबारे नेपाली काङ्ग्रेसको धारणा के छ र यो घटनाप्रति अर्थात् जुन किसिमले चुरे संरक्षणको जुन धारणा आम नेपालीले आत्मसात गरेका थिए फेरि यसैलाई केन्द्रित गरेर सरकारले गरेको निर्णयप्रति नेपाली काङ्ग्रेसको धारणा के छ। आज यो निर्णयप्रति आम नेपालीको चासो बढेको छ र जो वातावरणको संरक्षणका अगुवाहरू थिए उहाँहरूले पनि यो कुराको यो निर्णयको विरुद्धमा आवाज उठाएका छन् र यो घटनाप्रति नेपाली काङ्ग्रेस के भन्छ र पटक पटक यसरी हाम्रा सम्पदामाथि हाम्रा स्रोतमाथि खानीमाथि किन गहन रूपमा बहस हुन सक्दैन र योभन्दा पहिला पनि चुरेमाथि प्रहार भएको थियो। चुरे हाम्रो परम्परासँग पनि सम्बन्धित छ र यसले तराईको भूभागको संरक्षण गरेको छ, पर्यावरणलाई चाहिँ जोगाएको छ। यदि हामी गहन रूपमा अध्ययन गर्दै अगाडि बढ्न नसक्ने हो भने यसको चुनौती भोलि देशले कस्तो किसिमको खेप्नुपर्नेछ यो बारेमा गहन रूपमा अध्ययन हुनुपर्छ कि पर्दैन हो। आज सरकारलाई निकै नै कठिनाइ छ, जटिलता छ, तर जटिलता छ भन्दैमा हाम्रा सम्पदाहरू स्रोतहरूलाई निकासी गरेर के सिद्ध्याउने हो र अर्को पक्ष के पनि छ भने यदि हाम्रा स्रोत साधनहरूलाई सदुपयोग गर्न नसक्ने अवस्था आयो भने पनि हाम्रा युवाहरूलाई कहिलेसम्म खाडी मुलुक पठाउने। यदि यसो गर्न नसक्ने हो भने अबको जटिलता के छ र नेपाली काङ्ग्रेसले पनि यो बारेमा के धारणा राखेको छ। आज हामी यी विषयमा विशेष संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता तथा विघटित प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेही हुनुहुन्छ। उहाँलाई भने अब भने म आजको कार्यक्रम अर्थात् आजको सन्दर्भमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब यो चुरे सम्बन्धी अर्थात् सरकारले पछिसम्म गरेको निर्णय जुन खानीजन्य वस्तुको निकास सम्बन्धी जुन निर्णय गरेको छ सरकारले, यसपछि निकै नै चौतर्फी विरोध भएको छ। यसमा नेपाली काङ्ग्रेसको धारणा के छ? यसको विरोध त नेपाली काङ्ग्रेसकै नेतृत्वमा भइरहेको अहिले हाम्रो पार्टीको सभापति, पार्टीका वरिष्ठ नेता र पार्टीको प्रवक्ता लगायत पार्टीको केन्द्रीय समितिले एक रूपमा र नेपाली काङ्ग्रेसले एकताबद्ध भएर हाम्रो पार्टीको एउटै सारमा भन्दै गर्दा यो घर जलाएर खरानीको व्यापार गर्ने कुरा हो। यो पटक पटक पूर्व राष्ट्रपति रामवरण यादवको पालादेखि नै चुरे संरक्षण अभियान जो प्रारम्भ भयो, यो मधेसलाई डुबान क्षेत्र बनाउने, पहाडलाई पनि मरुभूमि बनाउने यो योजनाबद्ध ढङ्गले यो राष्ट्रियतासँग पनि पछिल्लो पटक निकै जोडिएको छ। पछिल्लो पटक सिमेन्ट उद्योगहरूमा नेपाल आत्मनिर्भर बन्दै थियो। गिटी बालुवा पनि स्वाभाविक रूपमा नेपाल आफूलाई आफ्नो देशलाई चाहिने आम नागरिकलाई चाहिने कुरामा हामी आत्मनिर्भर बन्दै थियौँ। अब नेपाल आत्मनिर्भर मुलुक देश बन्ने कि पराधीन बन्ने भन्ने कुरा पनि राष्ट्रियतासँग यसमा जोडिएको छ। अब नेपालको गिटी बालुवा प्राकृतिक स्रोत साधन भारत लैजाने, भारतबाट तयारी भएका वस्तुहरू नेपाल आउने, यो राष्ट्रियतासँग पनि जोडिएको छ। सिङ्गो तराई मधेस विशेष गरी कञ्चनपुरदेखि झापासम्मको र यो बिचको जो मध्य भाग छ यो भागलाई समाप्त गर्ने, नेपालको राष्ट्रियता जलमग्न बनाउने, बाढी पहिरो जाने, दैवी विपत्तिमा आधारित देश बनाउने योजनाबद्धका साथ यो एकदम राष्ट्रियतासँग पनि जोडिएको कुरा हो। यो प्रधानमन्त्री केपी शर्मा ओलीले नियोजित ढङ्गले यो सामान्य ढङ्गले यो निर्णय भएर आएकै छैन। यो तपाईँलाई मैले के सोध्नु यो उहाँको शासन सत्ता जोगाउने कुरासँग पनि यो कुरा जोडिएको छ। किनभने पछिल्लो पटक नागरिकता विधेयक उहाँ हिजो जसरी राष्ट्रियताका मुद्दामा एउटा नक्कली राष्ट्रवादी नेताका रूपमा जसरी उहाँ आफू रूपान्तरित हुनुभएको थियो, आज त्यो उहाँको सक्कली राष्ट्रवाद चाहिँ देखिएको छ। तपाईँलाई मैले के कुरा जोड्न चाहन्छु म पहिला तपाईँको आपत्ति कहाँनिर भन्ने कुरा। आज देशमा निकै सङ्कट आएको छ, नेपाल सरकारले खर्च बेहोर्न सकेको अवस्था छैन। यो कुनै हिसाबले राम्रो पक्ष हुनसक्छ नि, आज निकासी गर्न सक्यो भने होइन। यस्तो एउटा कुरा यो सङ्कटको बेला सरकारले हामीले एउटा कुरा यस्तो छ,
अब हिजो के अरे शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा तत्कालीन अर्थमन्त्रीले श्वेतपत्र झुटो, त्यसमा पनि श्वेतपत्र संसदमा ल्याउनु भयो र प्रकाशन गर्यो, बाहिर मिडियाबाजी भयङ्कर गर्नुभयो नेपालका वामपन्थी नेताहरूले। ढुकुटी रित्तो थियो, हामीले ल्याएर भर्यौँ भन्नुभयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले करिब करिब 3.5 खर्ब पैसा ढुकुटीमा जम्मा गरेर उहाँ राज्यसत्ता छोड्नु भएको थियो, अथवा प्रधानमन्त्री पदमा बाहिर निस्किँदै गर्दा 3.5 खर्ब जति पैसा नेपालको राजस्वमा थियो। नेपालको भोलि सगरमाथाको चट्टानहरू बेच्दिने, सूर्यका गिटी बालुवा माटो बेच्दिने भनेको कुरा त त्यो राष्ट्रियतासँग जोडिएको कुरा हो नि। हामी अरू चिज बेच्न सक्छौँ, पानी बेच्न सक्छौँ। पानी जतिखेर पनि पानी चाहिँ बगिरहने चिज हो। विद्युत बेच्न सक्छौँ, हामी पर्यटन बेच्न सक्छौँ। पर्वतारोहणको हिमाल आउने जाने कुरा टुरिस्ट सेक्टरलाई हामी बेच्न सक्छौँ। हामी भोलि तराईतिर चाहिँ हामी अन्न बाली कृषिमा भएका धेरै कुराहरूलाई आत्मनिर्भर भएर कृषि फलफुल तरकारीहरू उत्पादन गरेर बेच्न सक्छौँ। यो भनेको त हाम्रो वातावरण पर्यावरण मधेसकोलाई भोलि जलमग्न बनाउने, नेपालीको जीवन रक्षाका निम्तिसँग जोडिएको कुरा हो नि। पहाड पनि बग्दै जानेसम्म मरुभूमि हुने, तराई पनि जलमग्न हुने, अनि नेपालीहरू हामी कहाँ गएर बस्ने? अनि हामीसँग भएको भौतिक तपाईँले नेपालीप्रति चाहिँ निकै नै सहानुभूति देखाउनु भयो। आज युवा जति सबै विदेशमा छन्, देशमा रोजगारी पाएको छैन। होइन, हामीले एउटा कुरा यस्तो छ, विशेष गरी खगेन्द्रजी, हामीले यो लकडाउन पोहोर सालकै लकडाउनमा हामीले के भनेका थियौँ भने सरकारले चुनावी बजेट, सरकारले लोकप्रिय बजेट ल्याउने भन्दा पनि 50 लाख नेपाली युवाहरू विदेशमा छन्। ती युवाहरूलाई हामीले स्याट्टै नेपालमा ल्याउँ र कुनै पनि युवाहरूले विदेशमा बसेका युवाहरूले उनीहरूको दक्षता योग्यता अनुसार अब हामीले नेपाली युवाहरूको रगत र पसिनाले मलेसिया बन्ने, युरोप बन्ने, अमेरिका बन्ने, गल्फ कन्ट्रीहरू बन्ने, खाडी मुलुकहरू बन्ने। तर नेपालका युवाहरूले ल्याएको पैसाले हामी प्रधानमन्त्रीको लगायत प्रधानमन्त्रीको कुर्सीको मूल्य तिर्नेदेखि लिएर प्रधानमन्त्रीको कलममा मसी राख्नेदेखि लिएर उहाँले चढ्ने गाडीको तेल तिर्नेदेखि लिएर ती युवाहरूको रगत र पसिनाले आज हामी नेपालका नेताहरूदेखि लिएर सामान्य कार्यालय सहयोगदेखि लिएर प्रधानमन्त्रीले दहन गरिरहेका छौँ त्यो साधनहरू। उनीहरूले विदेशबाट पैसा ल्याउँछन् र त्यही विदेशबाट उनीहरूले उत्पादन गरेको सामान आउँछ, त्यही सामान किनेर हामी उपभोक्तावादी समाज भइरहेका छौँ। अब हामीले के गर्नुपर्छ भने विदेशमा रहेका नेपाली युवाहरूलाई, अहिले त म तपाईँहरूलाई भन्छु, नेपाली युवाहरूलाई विदेशमा अहिले पनि रोइरहेका छन् हरेक देशमा। म के थप्न चाहेँ, जुन सरकारले निर्णय गरेको छ यो निर्णयबाट पनि धेरै युवाहरू लाभान्वित हुन्छ। होइन, धेरै रोजगारी पाउँछ। होइन, रोजगारी के नेपाल सरकारले मनज्ञ आम्दानी पनि होइन, यो कुरा भनेको एकदम गलत कुरा हो। यो कुरा चाहिँ अलिकति तपाईँहरूले सोध्नु भएको प्रश्न अलिकति पूर्वाग्रही प्रश्न पनि के हो भने भोलि सगरमाथाको चट्टान बेच्दिने भन्यो भने रोजगार पाउने भन्दा सगरमाथा होइन, के कुरा त फाइदा होला नि? होइन, त्यो त्यसमा कुनै फाइदा नै छैन। हामीले आन्तरिक रूपमै पनि देशमै चाहिने गिट्टी बालुवा र खनिज पदार्थको पनि वातावरणीय पर्यावरण र वातावरण जोगिने गरी, मधेस मरुभूमि नहुने गरी, पहाडमा बाढी पहिरो नजाने गरिकन त्यसको खनिजको दोहन गर्नुपर्ने बेलामा, स्वदेशकै लाइनले पनि रोक्नुपर्ने बेलामा, गरिहाले पनि वैज्ञानिक ढङ्गले गर्नुपर्ने बेलामा विदेशमा निर्यात गर्नका निम्ति हामीले यो गर्नु भनेको त राष्ट्रियतालाई नै समाप्त गर्ने हो, नेपालीको जीवनलाई नै समाप्त गर्ने हो। बसोबास गर्ने तराईको भूमि, जो आज तराईको भूमि चाहिँ नेपालीहरूका निम्ति उत्पादन गर्ने एउटा थलो बनेको छ, त्यसलाई नै समाप्त गर्ने कुरा हो। आज कुन क्षेत्र आन्दोलन भएको छैन? 2-4 जना नेपाली गिट्टी बालुवा व्यापारीहरू, 2-4 जना दलालहरू, तस्करहरू र कुनै देशलाई खुसी बनाउनका निम्ति दिने हो भने त जे चिज दियो पनि भयो। तर वास्तविक रूपमा नेपालको प्राकृतिक स्रोत साधन चाहिँ जोगिने गरी र हाम्रो स्वाभिमान जोगिने गरी, हाम्रो राष्ट्रियता जोगिने गरी, हाम्रो जनजीवन, हाम्रो पर्यावरण, हाम्रो वातावरण जोगिने गरिकन यो भएको छैन। यो सरकारले फिर्ता लिनुपर्छ। यो सरकारले फिर्ता लिएन भने हाम्रो राष्ट्रियता पनि कमजोर हुन्छ। सरकारले के भनिरहेको छ भने हामी व्यापार घाटामा छौँ, यो घाटालाई परिपूर्ति गर्नको लागि हामीले यो कदम चाल्न बाध्य होइन। व्यापार घाटा गर्नका निम्ति प्रधानमन्त्रीले उद्योग कल कारखाना स्थापना गर्न सक्नुहुन्न। प्रधानमन्त्रीले कृषिमा चाहिँ उत्पादन बढाउन सक्नुहुन्न, सरकारले गर्न सक्दैन। पर्यटनको विस्तार गर्न सक्दैन सरकारले। विदेशमा भएका नेपाली नागरिक युवाहरूलाई स्वदेशमा ल्याएर उसलाई निर्व्याज ऋण दिएर कम्तीमा पनि 1 वर्षदेखि 3 वर्षसम्मका निम्ति 10 लाखदेखि 30 लाखसम्म निःशुल्क योग्यता क्षमता अनुसारको निःशुल्क उद्योगको प्रमाणपत्र, त्यसमा पनि उद्योग मन्त्रालय अन्तर्गत कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभागले उनीहरूले काम गर्न सक्ने योग्यता क्षमता अनुसारको
ग्रामीण उद्योगहरू सञ्चालन गर्न सक्छ, दैनिक उपयोगका वस्तुहरूका निम्ति उद्योग सञ्चालन गर्न सक्छौँ। ती कुराहरूले चाहिँ हामीले प्राकृतिक स्रोत र साधन बेचेर, यो त पानी जस्तो कुरा हो त होइन नि त, गिट्टी बालुवा बेच्ने कुरा त यो त घट्दै जाने कुरा हो। यो त के अरे खाडी मुलुकहरू जस्तो डिजेल पेट्रोल बिक्री गर्ने कुरा होइन नि त। यो जति पनि उत्पादन हुन सक्ने भनेको कुरो, तपाईँले चुरेको चट्टानहरू बालुवाहरू बेच्न थाल्नुभयो भने, सगरमाथाको के अरे ढुङ्गाहरू बेच्न थाल्नुभयो भने त्यो त सकिँदै जाने कुरा हो। त्यसले त वातावरणीय हिसाबले पनि असर गर्छ भन्यो भने अर्को कुरा हाम्रो तराई पनि हेर्नु पर्यो, पहाड पनि हेर्नु पर्यो नि त। सबै कुराले गर्दै गर्दा यो त राष्ट्रियतासँग जोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले जे पनि गरेर सत्ता जोगाउने खेलका कारणले यो निर्णय पहिला आएको भन्न त हाम्रो अहिले मात्रै थियो र व्यापार घाटा। यो सरकार बन्ने बेलामा 70% व्यापार घाटा थियो। अब प्रधानमन्त्रीले जतिसुकै समृद्धिका कुरा गरे पनि 75%को हाराहारीमा व्यापार घाटा उहाँकै पालामा 5% वृद्धि भइसक्यो। व्यापार घाटा गर्नका निम्ति अनि घरै जलाइदिने, देशै समाप्त गरिदिने, देशको भौगोलिक बनावट नै परिवर्तन गरिदिने, त्यस्तो त गर्नु भएन नि। पानी बेचौँ, विद्युत बेचौँ, पर्यटन बेचौँ, पर्यटन भित्र्यौँ, अरू कामहरू उद्योग कल कारखाना स्थापना गरौँ। तर तपाईँले यसो भनिराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली नेपाली जनताले मन पराएको प्रधानमन्त्री हो। अब त्यो मन पराएको नमन पराएको प्रधानमन्त्री त उहाँ त तपाईँले राष्ट्रहितमा काम गर्नुहुन्छ। उहाँले राष्ट्रहितमा काम गरेको कुरा त देखिहाल्यो नि। आज नागरिकता त किस्तीमा राखेर नागरिकता यो चक्लेट जस्तै हो भने नागरिकता भन्ने प्रधानमन्त्रीले आज चक्लेटभन्दा सस्तो बनाइराख्नु भएको छ। उहाँले नागरिकता किन बनाउनु हो? उहाँले जसले अर्काको दल फुटाउन सांसद अर्पण गर्नुहुन्छ, आफ्नो दल फुटिरहेको छ उहाँको। गठबन्धन जोगाउन सक्नु हो? आज कोरोना कारणले मरिरहेका हरेक नेपाली नागरिकहरू हातमा कातुर समातेर कोरोनाका विरुद्ध लडिरहेका छन्। तपाईँ जानुहोस्, टेकुको परोपकारमा जानुहोस्, ठमेलमा जानुहोस्, तपाईँ बिहान बेलुका जानुहोस् सुन्दारामा। अहिले मान्छेहरू खानाका निम्ति परोपकारी संस्थाहरूबाट अहिले लाइन लागिसक्यो। कति बज्यो? 4 बजेको छैन मान्छेहरू भात खानाका निम्ति किसानमा। तपाईँ एउटा देशभक्त लिडर हो, तपाईँलाई देशप्रति माया पनि छ। तर यो नागरिकता जुन विधेयकको तपाईँले बहस गर्नुभयो, यसमा नेपाली काङ्ग्रेस पनि पटक पटक मुचेको देखिन्छ नि त। एउटा कुरा यस्तो होइन, मैले भन्छु तपाईँ नेपाली जनताको प्यारो नेता हो। खगेन्द्रजी एउटा कुरा तपाईँलाई देशप्रति माया पनि होइन। खगेन्द्रजी, म एउटा कुरा म के भन्छु भने, हिमालको कुना कन्दरा बस्ने शेर्पा होस् कि मध्य पहाडमा बस्ने बाहुन छेत्री नेवार तामाङ हो कि तराईमा बस्ने एउटा सामान्य मुसहर होस् जो नेपाली भूमिमा जन्मिएको छ, जोसँग नागरिकता पाएका छैनन्, नेपाल आमाका सन्तानहरू सबैले नागरिकता पाउनुपर्छ। तर सत्ताको सौदाबाजीका निम्ति नागरिकता भनेको राष्ट्रिय सत्ता त्यो गलत समय नेपाली काङ्ग्रेसले बहस गर्न खोजेन होइन। मैले बहस होइन, मैले खालि के भने नेपाली काङ्ग्रेसले पनि बहस गर्न खोजेन भने तपाईँ नभन्नुहोस् न। मैले बहस गरिरहेको छु, म पनि होइन। म नेपाली काङ्ग्रेस सामान्य एउटा कार्यकर्ता। म एउटा कुरा म के भन्छु भने, एउटा कुरा नेपाली काङ्ग्रेस मैले के भन्छु होइन, नागरिकता तराईका नेपाली नागरिकहरूले कुनै पनि मधेसमा होस् पहाडको होस्, नेपाली नागरिकले नागरिकता पाउनुहुन्न भन्ने कुरामा दुविधा छैन। तर सत्ताको सौदाबाजीका निम्ति अहिले नागरिकताको प्रधानमन्त्रीले किन प्रयोग गर्नुभयो? हिजो प्रधानमन्त्रीको आज टिकटकमा पनि तपाईँहरूले, तर यो कालखण्डमा नेपाली काङ्ग्रेस पनि मुछेको छ नि त। होइन, मुछेको भन्ने कुरा नेपाली काङ्ग्रेस पनि, हामी पनि भन्यौँ। नेपाली काङ्ग्रेसका कतिवटा प्रधानमन्त्री भए? सबै गिरिजाप्रसाद कोइराला, बिपी कोइराला, सुशील कोइराला, नेपालका अधिकांश प्रधानमन्त्रीहरू मधेसमै जन्मिएका छन्। हो, तपाईँहरूले हेर्नुहोस् न, महेन्द्र निधि, शेख इद्रिस, धेरै मानिसहरू नेपाल, मातृका प्रसाद कोइराला जो नेपाली काङ्ग्रेसको सभापति। त्यसैले एउटा कुरा के छ भने, मधेस नेपाली काङ्ग्रेसको जग हो। मधेसका कुनै पनि धर्मपुत्रहरू, धरतीपुत्रले नागरिकता पाउनु हुन्न भन्ने कुरामा नेपाली काङ्ग्रेसको नागरिकता पाउनुपर्छ भन्ने हाम्रो अडान हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यही कुरा उहाँ प्रधानमन्त्री हुने बित्तिकै जतिखेर उहाँसँग 2 तिहाई थियो त्यतिखेर यो विधेयक ल्याइदिएको भए के हुन्थ्यो? आज के का लागि ल्याउनु उहाँले? कुन समयमा ल्याउनु उहाँले? संसद भङ्ग गरेको बेला उहाँलाई आज जताततै उहाँको आलोचना भइरहेको बेला। तपाईँले हेर्नुहोस् न, मैले अघि पनि तपाईँलाई भने, आज हरेक दिन नेपाली नागरिकहरू मरिरहेका छन्, भेन्टिलेटर पाएका छैनन्, एउटा हस्पिटलको के अरे बेड पाएका छैनन्, आइसियु पाएका छैनन्, इमर्जेन्सीमा पाएका छैनन्। एउटा छोरा एउटा छोरी आफ्नो आमा बुवालाई लिएर हस्पिटल, प्राइभेट हो सरकारी हस्पिटलको गेटमा जान्छन्, ठाउँ छैन भने फर्किन्छन्। आज आम नागरिकले, कतिपय नागरिकहरूको दैनिक उपभोगका निम्ति पैसा छैन होला, त्यो त राज्यको दायित्व नि। स्वास्थ्य शिक्षा भनेको राज्यको दायित्व भने हामीले संविधानमा लेख्यौँ होइन? तर आज
स्वास्थ्य राज्यको दायित्वभित्र परेछ छैन नि त। दिनमा 2 गुणा रातमा 4 गुणा आज मानिसको अवस्था के छ? विदेशमा भएका नेपाली युवाहरू रोइरहेका छन्। ती नेपाली युवाहरूलाई स्वदेशमा ल्याउनु पर्ने राज्यको हाम्रो परम कर्तव्य हो, उनीहरूको नैसर्गिक अधिकार हो। स्वदेश फर्काउन सकेका छौँ त हामीले? प्रधानमन्त्री कहाँ सफल हुनुभयो? प्रधानमन्त्री उहाँ आफ्नो कुर्सी जोगाउनका निम्ति संविधान समाप्त गर्नुभयो, उहाँले आफ्नो पार्टीको विधान समाप्त गर्नुभयो। उहाँको गठबन्धन आज उहाँले गठबन्धनले एउटै घोषणापत्र सूर्य चिन्ह हँसिया हडतोडा बनाएको घोषणापत्र प्रचण्डसँग छ, केपी शर्मा ओलीसँग के थप्नु चाहे? तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पद जोगाउनको लागि हर कदम चाल्नु भयो भने तपाईँले आरोप लाउनुभयो। तर अहिले यो सङ्कटको बेलामा, देश रोइरहेको बेलामा यदि हेर्ने हो भने कोही सत्ता जोगाउनको लागि दौडिरहेका छन्, कोही चाहिँ सत्ता आफ्नो कब्जामा ल्याउनको लागि दौडिरहेको देखियो। यथार्थमा हो कि होइन? यो होइन, तपाईँहरूलाई म एउटा कुरा भन्छु। अब त्यो तपाईँले भन्नुभएको कुरा नेपाली काङ्ग्रेस धेरै बढी लक्षित छ। नेपाली काङ्ग्रेस पार्टीले 3 वर्ष कोही सत्ता प्राप्तिका निम्ति भन्नुभयो। यो 70 वर्षको इतिहासमा हामीले 7 वटा संविधान ल्यायौँ। औसतमा 7 वटा संविधानमध्ये 4 वटा संविधानको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। अब आम नेपाली नागरिक तपाईँहरू हेर्नु, संसारको इतिहास हेर्नुहोस् तपाईँ। प्रथम विश्वयुद्धको अगाडि अमेरिकामा बनेको संविधान 13 वटा आर्टिकलले बनेको संविधान आज कहाँ पुग्यो? जापानको संविधान दोस्रो विश्वयुद्धपछि हिरोसिमा नागासाकीमा अमेरिकाले बम खसाल्यो, त्यहाँ आज मरुभूमि छ, 1.5 लाख मान्छेहरू मरे, उसले आत्मसमर्पण, अमेरिकी जर्नलले बनाइदिएको संविधान हो। त्यहाँ सेना बस्यो, सेनाले बनाइदिएर तिमीहरू अब यो संविधानअनुसार जापान निर्माण गर भनेर भन्यो। आज जापान कहाँ पुगेको छ? बेलायतमा संविधानै नभएको देश कहाँ पुगेको छ? हामी 70 वर्षमा 7 वटा संविधान बनाएका छौँ, फ्याँकेका छौँ, बनाएका छौँ, फ्याँकेका छौँ। नेपाली काङ्ग्रेस पार्टी त्यो बेला जब अग्रसर भयो सत्ताका निम्ति, हामीले भनेका थियौँ पटक पटक, हाम्रो पार्टीको सभापति, पार्टीका नेताहरूलाई पनि, काङ्ग्रेसले अग्रसरता लिएन, केपी ओली प्रतिगमनको बाटोतिर उहाँ प्रतिगमनको मतियार बन्नुभयो। यो संविधानका प्रति उहाँको मोह पनि थिएन। उहाँ समानुपातिकका विरोधी, धर्मका के अरे समावेशीको विरोधी, उहाँ मधेस विरोधी, दलित जनजाति विरोधी नेताका रूपमा उहाँ स्थापित हुनुभएको थियो। काङ्ग्रेसले अग्रसरता लिएन भन्यो। तर हामीले कुन बेला अग्रसरता लिएको हो भने यो सत्ताका निम्ति जब संविधानमाथि प्रतिगमन भयो, संविधान समाप्त गर्ने दिशामा उहाँ र राष्ट्रपति मिलेर यो संविधान समाप्त पार्न थाल्नुभएपछि अब हामीले सरकारको विकल्प दिनुपर्छ। संसदमा रहेका सबै राजनीतिक दलहरूको नेतृत्व गरेर यो सरकारको पनि विकल्प दिनुपर्छ। मुलुकलाई यसरी बन्धक बनाएर राख्न पाउनुहुन्न, संविधानमा पनि ट्र्याकमा ल्याउनुहुन्छ। आज राष्ट्रपतिलाई उहाँले एउटा पार्टीको कार्यकर्ता, एउटा गुटको देशको राष्ट्रपति बन्नुपर्नेमा उहाँ एमालेको पनि राष्ट्रपति बन्न सक्नु भएन। एमाले गुटको पनि मात्र उहाँ केपी ओलीको मात्रै राष्ट्रपति बन्नु। यो बस गरेर म तपाईँलाई के कुरा स्मरण गराउन चाहन्छु। देशमा निकै नै सङ्कटको अवस्था आयो, केही सुधार भएको छ पछिल्लो अवस्था हेर्दाखेरि। तर त्यो अवस्थामा कैयौँ, अहिले पनि तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, कैयौँ व्यक्तिहरू रोएका छन्। यदि मेरो आमाले अक्सिजन पाएको भए बस्नुहुन्थ्यो। आज कोही पनि भेटिएन, जनप्रतिनिधिहरू, सरकार भेटिएन, र कैयौँ व्यक्तिहरू अझै पनि भोकभोकै बस्न बाध्य छन्। जस्तो तपाईँले भन्नुभयो, यो यथार्थ हो कि होइन? यो यथार्थ कुरा हो, त्यो कुरा म स्वीकार गर्छु खगेन्द्रजी। विशेष गरी जनप्रतिनिधिहरूको कुरा दुईवटा कुरा। आज तपाईँ म संवाद गर्छु होइन, म पनि हिजोका दिनमा अब अहिले जनप्रतिनिधि थिएँ, असंवैधानिक ढङ्गबाट संसद भङ्ग गरिएको छ। म दुईवटा कुरा भन्छु। तपाईँले शेरबहादुर देउवालाई र हाम्रो के अरे प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटै बास्केटमा राखेर उहाँहरूको मूल्याङ्कन गर्नुभयो भने पूर्वाग्रही हुन्छ। सत्ता पक्ष र प्रतिपक्षलाई एउटै बास्केटमा राखेर मूल्याङ्कन गर्नुभयो भने त्यो पूर्वाग्रही हुन्छ। किन भनेको भने शेरबहादुर देउवाले पहिलोपटक लकडाउन हुँदा हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीले 50 लाख पार्टीको खाताबाट प्रधानमन्त्रीलाई कोरोनाका विरुद्ध लड्नुहोस् भनेर बालुवाटारमा गएर उहाँले पैसा बुझाउनु। यत्रो व्यापार घाटा गयो भनेर देशको बालुवा गिटी चुरे नै भत्काएर भारतलाई दिनुपर्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्रीसँग राज्य सत्ता हुन्छ, सेना छ, प्रहरी छ, स्वास्थ्य मन्त्रालय छ, कूटनीतिक पहल हुन्छ। प्रतिपक्षी दल र प्रतिपक्षका जनप्रतिनिधि र सत्ता पक्षका जनप्रतिनिधिलाई एउटै ढङ्गले तपाईँले जनप्रतिनिधि सबै एउटै हुन् भन्ने भयो भने हिजोको अहिले पार्टीको के अरे हाम्रो पार्टीको पूर्व स्वास्थ्य मन्त्री गगन थापा र हृदय त्रिपाठीलाई तपाईँले एउटै किसिमको तपाईहरु दुईटै जनप्रतिनिधि हो भनेर विश्लेषण गर्नुभयो त पूर्वाग्रही हुन्छ। त्यसैले पनि 7 वटा प्रदेशमा चाहिँ 6 वटा प्रदेशमा वामपन्थीहरूको सरकार छ, एउटा प्रदेशमा जसपाको संयुक्त सरकार छ, त्यो बल्किनी त्यो सत्ता सङ्कटमै छ। अनि सङ्घीय सरकार उनीहरूको स्थानीय निकाय नेपालका वामपन्थीहरूको कब्जामा छ। अनि जनप्रतिनिधिले गरेनन् भने काङ्ग्रेसलाई पनि त्यही बास्केटमा राखेर तपाईँले प्रश्न सोध्नुभयो भने हामीसँग के छ? हामीले जनताले 5 वर्षका निम्ति प्रतिपक्षको भूमिका दिएका हुन्।
हामीले सरकारले होइन, मैले प्रधानमन्त्रीले कहाँ कहाँ कमी कमजोरी भयो कहाँ कहाँ कमी कमजोरी भयो प्रधानमन्त्रीले कहाँ कहाँ गर्नुभयो सरकारले कहाँ कहाँ सरकारले कमजोरी भयो। हामीले त तपाईँ यो अहिले मैले जे कुरा गरिरहेको छु यो कुरा पनि सरकारलाई चेतना गरिरहेको चेतना प्रवाह गरिरहेको यदि मक्सिरमा मध्यावधि चुनाव भयो भने कार्तिक र मक्सिरमा भयो भने तपाईँहरूलाई नि गाउँ गाउँ छिटेको देख्न पाइन्छ होला। नेपाली जनताले लगाएको आरोप है तपाईँहरूलाई। तर आज सङ्कट हुँदाखेरि कोही पनि गाउँमा आएन। कोभिड भए पनि भोलि तपाईँहरू चुनावको लागि गाउँमा पुग्नुहुन्छ। तर आज देश रोइरहेको बेला तपाईँले त्यहाँको जनताले चुनेको तपाईँलाई धेरै माया छ तपाईँप्रति, धेरै ठुलो आशा पनि थियो। होइन थियो तपाईँहरूले भन्नु दुईवटा कुरामा हुन्छ। एक्लै भयो नेपाली जनता। अहिले आज संविधान पनि कोमामा छ हाम्रो संविधान। प्रधानमन्त्रीले र राष्ट्रपति मिलेर त्यो संविधानलाई भेन्टिलेटरमा राख्नु भएको छ। हामी संविधान फर्काउने कुरामा छौँ। आज हामी सडकमा गएर आन्दोलन गरौँ जनताको घर दैलोमा गऱ्यौँ भने काङ्ग्रेसले सरकारले दिएको निर्देशन मानेन। कोरोनाबाट जनता जोगाउनु पर्ने बेलामा घरभित्र बसेर कोरोना चिकित्सक र विज्ञहरूले दिएको निर्देशन सरकारले दिएको निर्देशन मानेन। कोरोना फैलाउन सरकार प्रतिपक्षी दल उद्धत भयो भन्नुहुन्थ्यो हो। हामीले यसरी सामाजिक सञ्जाल मिडिया राष्ट्रको चौथो अङ्ग भनेको यसबाट हामीले सरकारलाई सुझाव दिँदा यो यहाँ कमी कमजोरी भयो भनेर भन्दै गर्दाखेरि काङ्ग्रेस पनि पूर्वाग्रही भएर सरकारको विरोध मात्र गर्छ भन्ने कुरा भयो। निर्वाचन त प्रधानमन्त्रीले चाहे जहिले चुनाव गरे पनि यो त केपी शर्मा ओलीको नेतृत्वमा चुनाव हुनै सक्दैन। उहाँ चुनाव गराउन पनि का लागि उहाँ यो संविधान समाप्त गर्ने गणतन्त्रलाई समाप्त गर्ने गरौँला। त्यसैले एउटा कुरा के छ जोड्नेछौँ। संवाद यो संवादलाई कन्टिन्यू गर्ने थियो। छोटो विश्रामपछि हामी फेरि संवादमा जोड्नेछौँ। त्यसैबिन हामी छौँ आजको सन्दर्भमा हामी पछिल्लो राजनीतिक घटनाबारे क्रमबारेमा चाहिँ संवाद गरिरहेका छौँ र यो संवादलाई कन्टिन्यू गर्नेछौँ। र त्योभन्दा पहिला एउटा छोटो विश्राम। त्यसैबिन विश्रामपछि स्वागत छ। हामी आज देशको पछिल्लो राजनीतिक घटनाक्रम बारेमा संवाद गरिरहेका छौँ। जुन किसिमले राजनीतिक घटनाक्रमहरू एकपछि अर्को आइरहेका छन् यसले देशलाई दिन सक्ने चुनौती बारे संवाद गरिरहेका छौँ। म फेरि पनि आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीजीलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँलाई फेरि पनि स्वागत छ। अब निकै नै रमाइलो भन्ने कि चुनौतीपूर्ण यो संवाद भन्ने कि देशले जुन किसिमको परिस्थिति भोगिरहेको छ निकै नै जटिल छ हेर्दाखेरि। तर तपाईँहरूको नेतृत्व अर्थात् यो राजनीतिक वृत्तले नेपाली जनताको यो सङ्कटपूर्ण अवस्थालाई हल गर्न नसकेको हो कि तपाईँहरू भागिराख्नु भएको हो कि होइन? यस्तो छ, मैले अघि तपाईँहरूलाई भने सरकारले मात्र दोष दियो। अहिलेको समयमा होइन हाम्रो पार्टीका तपाईँहरूले सामाजिक सञ्जाल मिडिया हेर्नुहुन्छ राज्य सत्ता नभएको वाचडगको भूमिका प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेको र सरकारलाई चाहिँ कहाँ कहाँ कमी कमजोरी गर्यो जनताप्रति कहाँ कहाँ उत्तरदायी हुन सकेन यो कोरोनाका विरुद्ध लड्नका निम्ति यो महामारीका विरुद्ध लड्नका निम्ति हाम्रो पार्टीका स्थानीय तहदेखि लिएर पार्टीका सबै किसिमका निकाय प्रदेशदेखि लिएर केन्द्रीय समितिले पार्टीका नेताहरूले प्रधानमन्त्रीलाई हामीले लिखित रूपमा नै हाम्रो पार्टी सभापतिले लिखित रूपमै पार्टीको वरिष्ठ नेताले आह्वान गर्नुभयो। हामीले लिखित रूपमै प्रधानमन्त्रीलाई यी मापदण्डहरू पुरा गरेर नेपाली जनतालाई जोगाउन सकिन्छ भनेर हामीले लिखित रूपमा नै दियौँ। बाँकी कुराहरू त के छ भने राज्य सत्ताको दोहन गरिएको र राज्यमा शासन गरिरहेको जो नेपाली जनताको अभिभावक हो सरकारले नै गर्नुपर्ने कुरा हो र हामीले व्यक्तिगत रूपमा गर्ने हो भने हाम्रा पार्टीका केन्द्रीय सदस्यहरू पार्टीका सभापतिहरू जिल्ला सभापतिहरू साधन स्रोत भएका नेताहरूले आफ्नो क्षेत्रबाट गर्नुपर्ने कार्यहरू त पर्याप्त मात्रामा तपाईँले सामाजिक सञ्जाल मिडियामा हेरिराख्नु भयो। तर नेपाली जनताले नेपाली काङ्ग्रेसलाई के आरोप लागेको छ भने यो सङ्कटको बेला पनि सरकार चाहेको थियो उहाँले र सरकार ढलाउनुको पछि दौड्यो। होइन त्यस्तो होइन। एउटा कुरा कस्तो हो भने प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण रूपमा असफल हुनु भइसकेपछि पतन हुनु भइसकेपछि होइन जनतालाई शासन सत्ता जनताको अभिभावक गर्न नसकिसकेपछि उहाँले ल्याएका मुद्दाहरू असफल भइसकेपछि त प्रतिपक्षी दलले र उहाँसँगै भएका गठबन्धन हिजोको नेकपा एमालेको एउटा समूह उहाँले गठबन्धनमा सँगै चुनावमा लिएर जानुभएको प्रचण्ड मधेसवादी दलहरूले नै अब प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ नभए हाम्रो यो शासन प्रणाली हाम्रा संविधानका आधारभूत संरचनाहरू पनि जोगिन सक्दैनन् राष्ट्रपति र उहाँ मिलेर यो संविधान सिद्ध्याउन थाल्नुभयो भनिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले सत्ताका निम्ति भन्दा पनि एउटा मुलुकलाई विकल्प दिनका निम्ति त्यो गरेको र कतिपय बेलाहरूमा आज काङ्ग्रेसले नेतृत्व नगरेको भए थियो कि मैले यही तपाईँकै यही टेबलमा बसेर पटक पटक मैले नै बहस गरेको छु काङ्ग्रेसले सत्ताको नेतृत्व लिन अग्रसर हुनु भएन प्रचण्ड र माधव नेपालहरू उपेन्द्र बाबुरामहरू तयार भइसक्यो भनेर
भनेर पटक पटक बहस गरेको तपाईँहरूले सुन्नु भएको छ विभिन्न मिडियाहरूमा पनि। तर जब काङ्ग्रेस तयार हुन्छ, काङ्ग्रेस सत्ताको लिप्सामा गयो भने म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा अहिले सरकार भएको भए योभन्दा हामी धेरै फार बेटर, धेरै राम्रो स्वास्थ्य क्षेत्रमा क्षति त हुन्थ्यो होला जीवधनको। आज जति प्रधानमन्त्रीको जीवनको मूल्य छ, राष्ट्रपतिको जीवनको मूल्य छ, चाहे विदेशमा होस् चाहे स्वदेशमा होस्, चाहे ताप्लेजुङदेखि दार्चुलासम्म होस्, चाहे झापादेखि कञ्चनपुरसम्मको हरेक नेपाली नागरिकको जीवनको मूल्य त्यति नै छ, यति क्षति हुँदैन। किनभने तपाईँले यसो भनिराख्दाखेरि नेपाली जनताले धेरै पटक मौका दिएको नेपाली काङ्ग्रेस नै हो, तर नेपाली काङ्ग्रेसले पनि गर्न सकेन। त्यसपछि मात्रै नेपाली जनताले मार्क्सवादका अनुयायीहरूलाई चाहिँ पालो दिएको। यस्तो अब डेमोक्रेसी निर्विकल्प शासन प्रणाली होइन। आज तपाईँ र मैले टेलिभिजन बहस गरेको टेलिभिजन कङ्ग्रेसको सरकार नभएको भए नेपालमा एउटा मात्र टेलिभिजन हुन्थ्यो। कङ्ग्रेस सरकार हुँदै गर्दा काङ्ग्रेस सरकार 46 सालपछि नआएको भए, 48 सालमा बहुमत नल्याएको भए तपाईँ र आज हामी मोबाइलमा बिहानदेखि कतिपटक फोनमा कुरा गऱ्यौँ हो। यो मोबाइल कसले, यो मोबाइल सञ्चारको विकास कसले गरेको? एउटा मात्रै, तीनटा मात्रै नेपालमा राष्ट्र बैङ्क, वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड थियो राष्ट्र बैङ्क। आज कतिवटा नेपालमा बैङ्कहरू छ? एउटा मात्र विश्वविद्यालय थियो, 11वटा भन्दा बढी विश्वविद्यालयहरू बने। वैदेशिक रोजगार, आज नेपाली युवाहरू स्वदेशमै बसेको भए पनि यति धेरै हामीले जुन चाहिँ विश्वविद्यालय कुरा गर्नुभयो, विश्वविद्यालयले धेरै उत्पादन गर्छ विद्यार्थीहरू, त्यो त्यसमा तपाईँलाई गर्व छ, खुसी छ? खुसी छ। तर अब डिग्री पढेर विद्यार्थी कहाँ जान्छ तपाईँलाई थाहा छ? होइन, अब त्यसलाई दुबई, कतार यसको लागि पढिरहेको। तपाईँभन्दा यो विषयमा विशेष गरी खगेनजी म पनि मलाई पनि यो विषयमा छ। नेपालमा विश्वविद्यालयहरू जति हामीले उत्पादन गऱ्यौँ, ती विश्वविद्यालयहरू जति प्राविधिक उत्पादन गऱ्यौँ, शैक्षिक बेरोजगार हामीले उत्पादन गऱ्यौँ, अब तिनलाई रोजगार दिने कुरा महत्त्वपूर्ण चुनौती हो। हामीले ती चिजको पूर्वाधार त बनायौँ, अब रोजगारतिर र नेपालीहरूलाई स्वावलम्बी, नेपाली युवाहरूलाई स्वावलम्बी बनाउने, आत्मनिर्भर बनाउने र स्वदेशकै र आम नेपालीहरूकै करबाट देशलाई पनि आत्मनिर्भर बनाउने कुरा ठुलो कुरा हो। हामीले धेरै यति धेरै, तपाईँ भन्नुहोस्, मैले नै यसरी पास गर्ने बेला मेरो जिल्लामा 10वटा भन्दा बढी हाई स्कुल थिएनन्। आज 35-40वटा उच्च माध्यमिक विद्यालयहरू बनिसके। एउटा कलेज थियो। होइन, मैले भन्नु खोजेको काङ्ग्रेसको पालामा केही भएन भन्ने कुरा भयो होइन, काङ्ग्रेसको पालामा केही भएन भन्ने कुरा त तपाईँले कतिवटा पुल बने, कतिवटा बाटो नेपालमा 25वटा जिल्ला पनि मोटर बाटो थियो, कतिवटा आज 2वटा मात्रै जिल्लामा चाहिँ मोटर बाटो नपुगेको, डोल्पा र हुम्लामा मात्रै मोटर बाटो। के कुरा जोड्न चाहन्छु, अहिलेको हाम्रो नेपालको चुनौती भनेको के हो भनेपछि हामीले हाम्रा निम्ति चाहिने प्राविधिक चिकित्सकहरू, प्राविधिकहरू, इन्जिनियरहरू, शिक्षाविदहरू, युवाहरू हामीले उत्पादन गर्ने हामीले विश्वविद्यालयहरू निर्माण गरौँ। अब तिनलाई रोजगार दिनका निम्ति हामीले नेपालमा उद्योग कल कारखाना। म के कुरा एक्सप्लेन गर्न चाहन्छु, विद्यार्थीहरूले डिग्री पास गर्छ, कलिलो युवा हुन्छ, धेरै लगन लागु हुन्छ, त्यसपछि कहाँ जान्छ तपाईँलाई थाहा होला नि। कोही कोरिया, कोही दुबई, यस्तो शिक्षाबाट के होइन। यस्तो छ, तपाईँहरूलाई भनौँ कोरिया, दुबई अथवा खाडी मुलुकहरू, अमेरिका, युरोप जाने कुरालाई, सबै कुरालाई मैले नकारात्मक रूपमा लिँदिनँ। केही 1-2% विद्यार्थीहरू जस्तो अमेरिका जाने मान्छे, कोही साइन्टिस्ट बन्न नेपालमा पनि फर्किन सक्छ, कोही त्यहाँबाट ज्ञान लिएर अनुभव बटुलेर नेपालमा पनि फर्किन सक्छ। एक अपवादका रूपमा नेपालमा दुबई, कतार गएका मान्छेहरूले पनि फेरि फर्केर आफ्नै देशमा गर्छु भने राम्रो पनि गरिरहेका छन्। मुख्य कुरा म तपाईँको कुरामा के कुरामा सहमत छु भने राज्यले प्राविधिक उत्पादन गर्ने, शैक्षिक बेरोजगारहरू उत्पादन गर्ने, युवाहरूको उत्पादन गर्ने, तर ती युवाहरूलाई चाहिँ रोजगार दिनका निम्ति नेपालमा कल कारखानाको, उद्योग धन्दाको, पर्यटन क्षेत्रको विकास, ऊर्जाको विकास हामीसँग भएका जे छन्, कृषिमा आधुनिकरण, वैज्ञानिकरण नगर्दै गर्दै हाम्रो शैक्षिक बेरोजगार चाहिँ झन् वृद्धि हुँदै गइरहेको। अब हाम्रो सबैको लक्ष्य, म त अहिले पनि भन्छु, म नेपाली काङ्ग्रेसको एउटा सामान्य एउटा कार्यकर्ता हुँ, तर नेपाली युवाहरूको समस्या जो आज खाडी मुलुकहरूमा 50 डिग्री तापक्रम 150 तला माथि गएर रङ लगाइरहेको नेपाली युवाहरू छन्। आज औसतमा 700 नेपाली युवाहरू विदेश जान्छन्। 7जना नेपाली युवाहरूको औसतमा जतिखेर लकडाउन नभएको बेलामा नेपाली युवाहरूको विदेशबाट लास आउँथ्यो। ती नेपाली युवाहरूको भविष्य नेपालमै सुरक्षित गर्नका निम्ति एउटा राष्ट्रिय सहमतिकै प्याकेज हुनुपर्छ। अहिलेको यो सरकारले जसरी बजेट भाषण ल्यायो, यो चुनावी र आफू आत्मकेन्द्रित र केपी ओली सत्तामा बस्दै गर्दाखेरि जहाँ जहाँ कमी कमजोरी भएपछि उहाँ भ्रष्टाचारमा सुर्लुममा डुब्नुभयो, सुशासन दिन सक्नु भएन, समृद्धिको सपना पुरा गर्न सक्नु भएन, आफ्नो गठबन्धनलाई स्थायित्व दिन सक्नु भएन, आफ्नो पार्टीलाई स्थायित्व दिन सक्नु भएन, अरू पार्टी फुटाउनुतिर उहाँ लाग्नु भएको छ। मधेसवादी दलको आज उहाँले के हालत बनाइदिनु भयो, आफ्नो पार्टीको के हालत छ हो।
त्यसैले यसमा चाहिँ हाम्रो के हो भने चाहिँ एउटा राष्ट्रिय सहमति नै, कुनै राजनीतिक दल विशेष होइन, सहमतिको सरकार होइन कि हामीले सत्ता खोजेका होइनौँ। तर नेपालमा युवा बेरोजगारको समस्या भनेको सबैभन्दा ठुलो चुनौती हो। हामीले जतिसुकै स्थायित्वका निम्ति राम्रो संविधान लेख्यौँ, सुनका अक्षर लेख्यौँ, धेरै मोटो संविधान बनायौँ भने पनि जबसम्म युवाहरूलाई हामीले रोजगार दिन सक्दैनौँ तबसम्म हाम्रो देशको कुनै पनि शासन प्रणाली स्थायित्व हुन सक्दैन। किनभने ती युवाहरूले नै शासन तपाईँले युवातिर केन्द्रित गर्नुभयो, त्यस्तो दिन कहिले आउँछ भने जुन दिन तपाईँहरूलाई चाहिँ गर्व होस् अब यति युवाहरू देशमा काम गरे, अब यति विश्वविद्यालय गर्ने दिन नआओस् कि यति विद्यार्थी अब नेपालमै रोजगारी गर्न पाए। हाई स्ट्यान्डर्ड लाइफ अब निर्वाचन जहिले भए पनि अब नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ, निर्वाचन हुन्छ, निर्वाचन भएपछि नेपाली कांग्रेस पार्टीले स्पष्ट बहुमत ल्याउँछ अनि नेपाली युवाहरूलाई रोजगारको बाटोमा गफाडी सरकार भन्दा पनि काम गर्ने सरकारको हामी निर्माण गर्छौँ। यथार्थमा डाटामा काम गर्छौँ, भिजनमा काम गर्छौँ, दृष्टिकोणमा काम गरेको छौँ। यो सरकार त सबै कुरा जानेछ भन्छ तर केही कुरा जाने। तपाईँले यसो भनिराख्दाखेरि अघि पनि तपाईँले भनिसक्नुभयो 70 वर्षमा 7 पटक संविधान फेरिसके र 70 वर्षसम्म सरकार पनि यसरी नै तपाईँले गफ दिनुभयो। तर देश जहाँको चाहिँ तपाईँ पनि भोलि बुढेसकाल लाग्छ होला। होइन, त्यस्तो होइन। अब यो संविधान कहिलेसम्म गफ दिने भने प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधान समाप्त गर्न खोजेका छन् र उहाँ समाप्तिको दिशातिर हुनुभएको छ। हामी यो संविधानलाई जोगाउँछौँ। यही संविधानभित्र रहेर नेपाली जनता र नेपाली युवाहरूको समृद्धिको र रोजगारको सपना हामी पुरा गर्छौँ। हामी झुटो कुरा गर्दैनौँ। रेल ल्याउँछु भन्ने तर जनता एक छाक भात खान नपाएर आज पनि मरिरहेका छन्। तपाईँले देख्नुभएको छ आज हस्पिटलको एउटा सामान्य बेड, एउटा सिलिन्डर, ग्यास सिलिन्डर नपाएर मरिरहेका छन्। त्यस्तो नेपाल चाहिँ हामी बनाउँदैनौँ। हामी जसरी हिजो आधुनिक अर्थतन्त्रको हाम्रो पार्टीका नेताहरू रामशरण महत, पूर्व अर्थमन्त्री महेश आचार्य, जसले चाहिँ नेपालको आधुनिक अर्थतन्त्रको नयाँ नीति ल्याएर नेपालको यत्रो अर्थतन्त्रको वृद्धि गर्नुभयो, नयाँ नयाँ दृष्टिकोण, नयाँ नयाँ भिजन ल्याउनु हो। रामशरण महत विश्वको उत्कृष्ट अर्थमन्त्री हुनुभयो। अब चाहिँ हामी समृद्धि र रोजगारको चाहिँ एउटा संरचना बनाउँछौँ, एउटा आधारस्तम्भ बनाउँछौँ। नेपाली जनता, नेपाली युवाहरू, कुनै पनि नेपाली युवाहरू विदेशमा गएर मिठा मिठा सपना बोकेर पुस्तौँ पुस्ताका सपना बोकेर गएको, आमाको श्रीमतीको आफ्ना बालबच्चाको सपना बोकेर गएको, आफ्नो बुवाको सपना बोकेर गएको, आफ्नो गाउँको सपना बोकेर गएको युवा विदेशमा एउटा लासको बाकस फर्किने नेपाल होइन कि नेपाल जनता तपाईँमाथि ठुलो आश गरेको कारणले गर्दा मैले के कुरा तपाईँलाई सोध्न चाहेँ। 70 वर्षको इतिहास हेर्दाखेरि सरकार धेरै फेरि, पद्धति धेरै फेरि। यदि हाम्रो हजुरबाहरूलाई सोध्ने भने नेपाल देशले धेरै कुराहरू निर्यात गर्थ्यो। तपाईँले यसो फर्किहेर्दाखेरि नेपाली जनतालाई के दियो जस्तो लाग्छ? होइन, यसमा त एउटा समीकरण होइन। एउटा कुरा यस्तो छ, अब हाम्रो पनि अनुभव के हो भने हामी सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा, सत्तामा हुँदा हामीले के कमी कमजोरी गरेका रहेछौँ, अब के सुधार गर्नुपर्छ। कम्युनिस्टहरू सत्तामा हुँदा के कमी कमजोरी गर्यो भन्ने कुरा आम नेपाली नागरिक र हामीले पनि बुझेका छौँ। के गर्दा नेपाली समाजलाई आत्मनिर्भर र स्वावलम्बी बनाउन सकिन्छ। अब हामी उपभोक्तावादी समाज होइन। विदेशबाट नेपाली युवा गएर पैसा पठाउने अनि ती नेपाली युवाहरूले बनाएको सामान नेपाल आउने, तिनीहरूले पैसा पठाएको सामान किनेर फेरि त्यो पैसा उतै जाने, नेपालीहरूको श्रम पनि उतै जाने, उनीहरूले पठाएको पैसा पनि फेरि घुमिफिरी जसरी रोटेसन भइरहेछ नि त्यसरी विदेश जाने समाज होइन कि नेपालकै उत्पादनमा विदेशको पैसा नेपाल तानेर नेपालका चाहे कृषिमा होस्, चाहे पर्यटनमा होस्, चाहे विद्युतमा होस्, चाहे जलमा होस्, हरेक कुरामा चाहिँ हामीले आयात होइन अब निर्यात गर्ने, समाजको विकास गर्ने। यो कुरा सबैले भने कि 70 वर्षसम्म सबैले भने, तर यो 70 वर्षको इतिहास कसैले नदिएपछि अब हुँदै सूर्य पनि बेच्ने होइन। सूर्य त बेच्न सक्दैनन्, किनभने यो 3 करोड नेपाली जनताले, केही प्रधानमन्त्री केपी शर्मा ओलीका वरिपरिका मानिसहरूले सूर्य बेच्नुपर्छ, हामीसँग जे छ त्यही बेच्ने भन्यो होलान्। जे छ त्यही बेच्ने भनेर आफू बस्ने घर नदी पनि बेच्यो नि त, नेपालको सबै बेच्यो। होइन, त्यस्तो कुरा नहुन्। त्यसको बारेमा तपाईँले, मैले सङ्केत गर्न खोजेको कुरा मैले बुझिसकेँ। त्यसको बारेमा गहिरो ढङ्गले अध्ययन गर्नुपर्छ। त्यसको बारेमा त्यो बेलामा के परिस्थिति बनेको थियो भन्ने कुराहरू आज पनि समस्या। अनि सगरमाथा होइन, तपाईँले जे आरोप लगाउनु हो त्यो आरोप त मिथ्या झुट आरोप, त्यो कम्युनिस्टले काङ्ग्रेसलाई भन्ने कुरा हो। सगरमाथा कसले फर्काएको? सगरमाथा त चाइनाले हाम्रो भने बिपी कोइरालाले फर्काएको होइन, उहाँको कुटनीति पहलले फर्काएको होइन।
आज केपी शर्मा ओली उहाँका 2-4 जना मानिसहरूले उहाँलाई ठुलो राष्ट्रनेता भन्छन्। उहाँले जस्तो नेपालमा उहाँले लिपुलेख र लिम्पिया धुरामाथि कति धेरै ठुलो राजनीति गर्नुभयो। अलोकप्रियता भएको लिपुलेख नक्सा बनाउने, पछि चाहिँ त्यो नक्सा किताबबाटै हटाइदिने, भारतमा गएको बेलामा त्यसका बारेमा परराष्ट्रमन्त्रीले कुरै नगरिदिने। आज लिपुलेख लिम्पिया धुरा हामीले प्रयोग गरेका छौँ। त्यो झुटको खेती, भ्रमपूर्ण राष्ट्रियता काङ्ग्रेसको हुँदैन, काङ्ग्रेस यथार्थ राष्ट्रियता हुन्छ। मैले एउटा अर्को प्रश्न के जोड्न चाहेँ भने तपाईँ एउटा देशभक्त नेता हो। आज तपाईँ कुनै पार्टीगत हुनुहुन्छ त्यो बेग्लै कुरा छ, तर तपाईँभित्र जुन किसिमको भक्तिता छ त्यो पक्कै पनि त्यसको हामी सम्मान गर्न चाहन्छौँ। एउटा प्रसङ्ग मैले के जोड्न चाहेँ भने हाम्रो देशमा देखिने प्रसङ्ग के हो भने जब सत्तामा हुन्छन् राजनीतिक दलहरूले जहिले नि विरोधी मात्रै हुनुपर्ने, जब सत्ता बाहिर हुन्छन् तब चाहिँ नि राष्ट्रभक्ति झल्किने, राष्ट्रप्रति निकै जवाबदेही देखिने, यो चरित्र कहाँबाट? होइन, यस्तो छ, सत्तामा हुँदा के हो भने केही कुराहरू जिम्मेवारी हुन्छ, तर सत्तामा हुँदा कुन पार्टी बढी राष्ट्रियता थियो, यदि आज हामीले सत्तामा हुँदा कुन पार्टी कम राष्ट्रवादी भयो? तपाईँहरू हेर्नुहोस् न, प्रकाश तपाईँ नागरिकता पनि सरकारमा थियो भने होइन आज मौन बस्थ्यो होला। होइन, यस्तो सत्तामा हुँदा कुन पार्टी बढी राष्ट्रवादी थियो, व्यवहारमा कुन पार्टी राष्ट्रियता छ, देखिँदा कुन पार्टी होइन, त्यसको कम्पेरिटिभ मूल्याङ्कन गर्नुपर्छ। चुनावमा हुँदा एउटा राष्ट्रियता, चुनावपछि अर्को राष्ट्रियता, सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता। मैले भनेकै होइन, राष्ट्रियता भनेको कुरा त सत्ता प्रतिपक्षमा हुँदा, स्वदेशमा हुँदा, विदेशमा हुँदा त्यो होइन, चुनावमा हुँदा फरक कुरा होइन नि त। त्यो जतिखेर पनि के भने राष्ट्रियता भनेको स्थिर कुरा हो, तर देखिएन त्यो पार्टीको देखिएन, त्यो कम्युनिस्टहरूमा देखिएन होला। हाम्रो त चुनावमा हुँदा पनि त्यही राष्ट्रियता हो, अहिले पनि त्यही राष्ट्रियता। भोलि प्रकाश रसाइले पनि यदि नेतृत्व गरेर हिँड्यो भने त्यो सम्भावनै छैन, उहाँले पनि बोल्दैन। किनभने बरु राजनीतिबाट त्यागेर आम नागरिक भएर बस्न सकिन्छ, नागरिक समाजको सामान्य नागरिक भएर बस्न सकिन्छ, तर राष्ट्रियतासँग न नेपाली काङ्ग्रेसले न हामीले कहीँ कतै कम्प्रोमाइज गर्दैनौँ। तर यही नागरिकता विधेयकमा पनि नेपाली काङ्ग्रेसले जसरी बहस गर्नुपर्थ्यो त्यो गरेको छैन। होइन, हामीले किन बहस गरेका छैनौँ? नेपाली काङ्ग्रेसका हरेक नेताहरूले नागरिकताको बारेमा उहाँले जसरी अध्यादेश ल्याउनु भएको छ त्यसको पाना त्यसको अक्षर हेरेका छौँ। हामीले के भन्यौँ भने नागरिकता भनेको कुरो सामान्य कुरा होइन। आज संसार कतिपय मानिसहरू, कतिपय देशका मानिसहरू नागरिकताका निम्ति फिटिपिटी भइरहेछन्, तपाईँले देख्नु भएको छ नि त। हो, भुटानबाट कति मान्छेहरू लखेटी, म्यानमारबाट कति मान्छेहरू मुस्लिमहरू लखेटी। नागरिकता भने चान्चुने कुरा होइन कि। कसले नेपालीले नागरिकता पाउनुहुन्न भनेर कुन पार्टीले भनेको छ? तर विरोधी भयो, नेपाली काङ्ग्रेस पार्टीले नेपालीले नागरिकता दिनुहुन्न भनेर भनेको छ। विरोधी गर्न सकेन। हो, नेपाली काङ्ग्रेस पार्टीले नेपालीहरूलाई नागरिकता दिनुपर्छ भनेर त सुशील कोइराला प्रधानमन्त्री भएका बेला, शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला हामीले संसदमा विधेयक नै ल्यायौँ नि। तर कुरा खानेरी हो भने सत्ता सौदाबाजीसँग नागरिकता बिक्री गर्न पाइँदैन। अब यो लिम्पिया धुराको पनि तपाईँले कुरा जोड्नुभयो। अहिले जुन सुरक्षाको निम्ति हाम्रो नेपाली खटिएको छ त्यसले पनि बाध्यता हिसाबले खाद्यान्न सामग्री भारतबाटै निर्यात गर्नुपर्छ, आयात गर्नुपर्छ भारतबाटै। अनि तपाईँहरू भन्नुहुन्छ राष्ट्रियता जोगाउने, जो सुरक्षा गर्न खटिएको छ ती भूमिको लागि उसले फेरि त्यतैबाट खाद्यान्न सामग्री आयात गर्ने, यो कस्तो किसिमको होइन? तपाईँहरूलाई भनौँ, मैले भनेको हामी कृषिमा चाहिँ निर्यात त गर्नु, केही कुराहरू नेपालबाट भारतले पनि निर्यात गर्नुपर्ने। जस्तो अहिले विद्युत उत्पादन गर्दैछ भारतले, विद्युत निर्यात गर्दैन, जहाँबाट तपाईँले भन्नु होइन। हो, बरु हामीले के भन्नु पर्यो भने जस्तो सूर्य दोहन गरेर तराईतिरको उत्पादनयोग्य जमिन तराईतिर उत्पादन गरौँ। नेपालमा चामलदेखि लिएर दैनिक वस्तुहरू, तरकारी उत्पादन गरेर भारतमा आज प्याज कति करोडको आउँछ नेपालमा, तरकारी कति करोडको आउँछ, लसुन कति करोडको आउँछ होइन? दसैँ तिहारमा खसी बोका च्याङ्रा कति अरबको लिएर आउँछौँ हामी विदेशबाट। त्यो चिज नेपालमै हामीले उत्पादन गऱ्यौँ भने र त्यो चिजलाई हामीले भारतमा निर्यात गऱ्यौँ भने हामी स्वावलम्बी भइहाल्छौँ, त्यसै आत्मनिर्भर नेपाल भइहाल्छ नि। हामी कृषिमा चाहिँ आधुनिकरण, वैज्ञानिकरण नगर्ने, युवाहरूलाई प्रोत्साहन नगर्ने, उद्योग धन्दा कलकारखाना नखोल्ने, पर्यटनको विकास गर्न, पर्यटन भित्रमा निम्ति हामी प्रयास नै नगर्ने, भइरहेको चिज बिक्री गरेर बुङ्गा हुने देशलाई बुङ्गा बनाइने, भएका चिज पनि बिक्री गरिदिने। भोलि सगरमाथाको चट्टान बिक्री गरिदिनु, सगरमाथाको हाइट घट्ला अनि बुङ्गा बन्ने, त्यस हेर्न को आउँछन्? अन्नपूर्ण हिमाल, माछापुच्छ्रे, नेपालमा साइपाल हिमाल, अपी साइपाल को हेर्न आउँछन्? अनि सूर्य पनि त हेर्न आउँछन् होला नि त। सूर्यको असर कति पर्छ, वातावरण हिसाबले कति पर्छ, भौगोलिक बनावटले कति पर्छ, तराई के हुन्छ, पहाड के हुन्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दैन? यसलाई वैज्ञानिक ढङ्गले हेर्नु पर्दैन?
हामीले चाहेर मात्रै हुने हो? भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण हेर्ने संस्थाहरू छन्, त्यसले दोहन गर्न दिन्छ? हामी नेपालीहरूले दोहन गर्न दिन्छौँ? त्यसैले एउटा कुरा के छ भने अहिले जे गरिरहेका छन् यी सबै कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले दुईटा कामका निम्ति, एउटा आफू राज्य सत्तामा बसिरहन टिक्नका निम्ति उहाँले जति सक्यो जे दिनु परे पनि दिनुहुन्छ, उहाँले संविधान समाप्त गरे पनि गर्नुहुन्छ, उहाँ जति सक्यो प्रधानमन्त्री पदमा कुर्सीमा टाँसिरहनका निम्ति कुन दललाई फुटाउने, कुन पार्टीका सांसदलाई अपहरण गर्ने, कसलाई के अरे तराईबाट काठमाडौँ ल्याउने, कसलाई भक्तपुरको रिसोर्टमा राख्ने र कुनलाई पार्टीबाट निकाल्ने, उहाँलाई यही गर्नका निम्ति नेपाली जनताले 5 वर्षका निम्ति मतदान गरेका हुन्। प्रधानमन्त्रीलाई आफू नसक्ने भएपछि पार्टीभित्र विकल्प दिनु पर्थ्यो नि। उहाँले हिजो पार्टी विभाजन नहुँदा संसद भङ्ग गरिदिने, यो कुर्सी तोडफोड गरिदिन्छु भनेर भन्ने, मुलुकलाई विकल्प दिनु पर्दैन आफूले नसकेपछि? उहाँले राम्रो गरे भए त भोलि पनि जनताले भोट हाल्छन् नि, दिँदैनन्? उहाँलाई जतिखेर मलाई मान्छे भन्छन् कि जनतामा जाने कुरा लोकतन्त्र हो भन्छन्, जतिखेर प्रधानमन्त्रीलाई मन पर्यो त्यतिखेरै चुनाव गरिदिने हो। आज 20 अर्बको हामीले कोरोना भ्याक्सिन ल्यायो भने नेपालमा छ्यालब्याल हुन्छ हो, तर 50 अर्बको चुनाव गराउँछु भनेर प्रधानमन्त्री लाज लाग्दैन? प्रधानमन्त्रीलाई 50 अर्बको चुनाव गराउँछु भनेर 20 अर्बको भ्याक्सिन नल्याउन सक्ने प्रधानमन्त्रीले आज राष्ट्रपति र प्रधानमन्त्री टोकरी लिएर भ्याक्सिन दिनुहोस् भनेर अमेरिका, चाइना, भारतलाई चिठी लेखेर टोकरीतिर माग्ने जस्तो मागिराखेका छन्। रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भन्ने लाज छैन प्रधानमन्त्रीलाई? ल्याउनुहोस् न, पहिला नेपाली जनता जोगाउनुहोस्, तपाईँले ल्याएको पानी जहाज चढ्ने जनता जोगाउनुहोस्, तपाईँले ल्याएको सुरुङमा हिँड्ने जनता जोगाउनुहोस्, तपाईँलाई मतदान गर्ने जनतालाई जोगाउनुहोस्। यी जनता रहेन भने तपाईँलाई कसले भोट हाल्छ? तपाईँको ल्याएको रेलमा चढ्ने जनता जोगाउनुहोस्, तपाईँले बनाउने पुलमा हिँड्ने जनता जोगाउनुहोस्। पहिला जनता जोगाउनु पर्यो, जनता रहेन देश रहने हो। जनता भनेको त निकै नै भावुक कुरा गर्नुभयो, तर यो कालखण्ड हेर्दाखेरि तर यो देखिँदैन त व्यवहारमा। त प्रधानमन्त्री मात्रै होइन, अहिले त प्रधानमन्त्री के अहिले नेपाली काङ्ग्रेसको नेतालाई भन्ने त 600वटा प्रदेशमा उहाँहरूको वामपन्थीहरूको सरकार छ, मधेसमा एउटा मधेसवादी गठबन्धनको सरकार छ, स्थानीय नेका वामपन्थीहरू छन्। अहिले काङ्ग्रेसको नेतालाई भन्ने तपाईँले मलाई भन्न मिल्छ? अहिले तपाईँकै पार्टीभित्र त्यस्ता नेताहरू पनि जसले चाहिँ पद त्याग दिन्थे इतिहास कालखण्डमा, होइन? आज देखिएन भन्नु होइन, तपाईँलाई एउटा कुरा म भनौँ, कहीँ कतै कुराहरू हाम्रो पार्टीका नेताहरूले हेर्नुहोस् न, गिरिजाप्रसाद कोइरालाले उहाँ जस्तो एउटा नेताले राष्ट्रपति बन्न दिएन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति आन्तरिक कारणले। तर उहाँले सबै यो परिवर्तन क्रान्तिको नेता म हो, म चाहिँ अब यो कुनै पनि 12 बुधे क्षमता केही पनि हुन्न, बाँड मैले गरिदिन्छु भनेको भएदेखि आज गणतन्त्र आउँथ्यो, संविधान बन्थ्यो। सुशील कोइरालाले चट्टानी अडान नलिएको भए संविधान बन्थ्यो। किशुनजीलाई 5 वर्षका लागि उहाँको नाममा हामीले भोट माग्यौँ 2056 सालमा। कृष्णप्रसाद भट्टराईले पार्टीभित्रमा हल्पमा परे, ल पार्टीभित्रमा विकल्प दिन्छु भनेर संसदमा गएर राजीनामा दिनुभयो। पार्टीभित्र संसद दलमा पार्टीका नेताहरूले मेरा विरुद्ध सैचाप गर्दैछन् भनेर संसदीय दलमा दर्ता नगर्दै रिजाइन गर्नुभयो उहाँले संसदमा गएर। गणेशमान सिंहले नेपालमा को छ, दक्षिण एसियामा संसारभरिको छ, पाएको प्रधानमन्त्री पद मलाई चाहिन्न, सरकार मेरो साथी किशुनजी हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री। फेरि यो बानी देखिएन भन्नु खोजेको पछिल्लो अवस्थामा कसमा देखिएन? सबैमा देखिएन। राजनीतिमा हेर्दाखेरि तपाईँलाई भन्नु, काङ्ग्रेसको नेता शेरबहादुर देउवालाई कति वर्षदेखि प्रधानमन्त्री खानुहोस् भनेर प्रचण्ड र माधव नेपालले भन्नुभयो, कति ढिलो उहाँ तयार हुनुभयो। काङ्ग्रेसले प्रधानमन्त्री हुन खोजेकै छैन, शेरबहादुरले नेतृत्व लिन चाहनुहुन्न, तपाईँहरूले नै भन्नुभयो, केपीओले र उहाँ मिलिराख्नु भएको छ भन्नुभयो। तर आज काङ्ग्रेस चाहिँ केपीओले अब संविधान समाप्त गर्न थाल्नुभयो, जनतालाई निर्वाचनमा भोट हाल्ने जनता जोगाएर मात्रै निर्वाचनमा जानुपर्छ, अहिले निर्वाचनमा जाने बेला भएको छैन, अहिले भ्याक्सिन चाहिएको छ भनेर प्रधानमन्त्री असफल भयो, त्यसले विकल्प दिनुपर्छ, उहाँले संविधान मिच्न थाल्नु भने बल्ल काङ्ग्रेस सत्तामा जान तयार। के कुरा जोड्न चाहे भने तपाईँले अघि जोडिहाल्नुभयो, नेपालमा गणतन्त्र ल्याउने प्रमुख भूमिका नेपाली काङ्ग्रेसको थियो, हो पनि, त्यसलाई हामी पनि मान्छौँ। हामीले नेपालमा गणतन्त्र आएको 13 वर्ष पुरा पनि भइसक्यो। जेठ 15 गते हामीले त्यो गणतन्त्र दिवस पनि मनायौँ। तपाईँले यो शासन ल्याउनुको लागि तपाईँ त्यतिखेर लक्ख युवा हुनुहुन्थ्यो होला, 20 वर्षको ठिटो हुनुहुन्थ्यो होला, तपाईँले पनि आन्दोलन गर्नुभयो र धेरैचोटि चोटपटक पनि तपाईँले खानु पर्यो, ठुलो योगदान छ तपाईँको पनि यो गणतन्त्र ल्याउनुमा। तर तपाईँले सोचे अनुरूप कि नेपाली जनताले अनुभूति गर्नु पाएको छ होइन, त्यो सोचेहरू त मैले नै अनुभूति गर्न पाएको छैन। तपाईँले के गर्नु होइन, पक्नुहोस् न, मैले भन्न खोजेको कुरो जनताले चाहेको समृद्धि र सुशासन होइन, जनताले चाहेको समृद्धि र सुशासन हो, विकास र
रोजगार अहिले त नेपाली युवाहरूमा बढी तपाईँहरू सामाजिक सञ्जाल ट्विटर सबै फेसबुकहरू जति देख्नुहुन्छ आम नागरिकहरू निराश मात्रै छन्। जनताहरूले राजनीतिक दलका नेताहरूले जनताको विश्वास जित्न सकेका छैनन्, नेताहरूले पार्टीहरूले जनताको विश्वास जित्न सकेका छैनन्। त्यो विश्वास नजित्न सकेका कारणले शासन प्रणाली अलोकप्रिय हुँदैछ। शासन प्रणाली अलोकप्रिय भयो भने जनताले त्यसको विकल्प खोज्छन्, नेताको विकल्प खोज्छन्, पार्टीको विकल्प खोज्छन्, संविधानको विकल्प खोज्छन्। त्यो हामीले गर्न सकेका छैनौँ। तर अब एउटा कुरा के छ भने हाम्रो पुस्ता र अब आउने दिनहरूमा जे जति हिजोका दिनहरूमा कमी कमजोरी भए ती कमी कमजोरीहरूलाई नयाँ पुस्ताका नेताहरू अबका आउने नेताहरूले चाहिँ सुधार्दै जनताको विश्वासयोग्य नेता, जनताको भरोसायोग्य पार्टी हामीले बनाउनुपर्छ। अब अन्त्यमा जुन किसिमको चुरे क्षेत्रको जुन विवाद उठेको छ, यी इस्युमा यो विवादमा नेपाली काङ्ग्रेस कसरी प्रस्तुत हुन्छ? होइन, हामी यसमा नेपाली काङ्ग्रेस पार्टी कडा रूपले प्रस्तुत हुन्छ। हाम्रो केन्द्रीय समितिको 24 गते सायद सम्भवतः मिटिङ बस्दैछ होला। हाम्रो यसका बारेमा पनि छलफल निर्णय नै हुन्छ र हामीले बाहिर त हाम्रो पार्टीका नेताहरूको सामूहिक रूपमा सबैको गइसक्यो। योभन्दा कडा शब्द हाम्रो पार्टीले के बोल्न सक्छ? घर जलाएर खरानीको व्यापार गर्न सरकार लाग्यो भनिसकेपछि त यो त तराईसँग जोडिएको छ। आम नेपाली नागरिकसँग एकदम कञ्चनपुरदेखि झापासम्म, हिमालदेखि तराईसम्मका सिमानाको रक्षा र सुरक्षा गरेर बसिरहेका चाहे मुसहर हुन्, चाहे तराईको, चाहे पहाडको शेर्पा होस्, हिमालको तराईको मुसहर हो, यो सबैको जीवनसँग जोडिएको कुरा छ। यसमा चाहिँ काङ्ग्रेस कुनै पनि हालतमा पछाडि फर्किँदैन। सरकारले यो निर्णय फिर्ता गर्नुपर्छ र आम नागरिकको जीवधनको सुरक्षा, हाम्रो भौगोलिक बनावटलाई स्थायित्व दिनका निम्ति यसबाट सरकार बाहिर हुनुहुन्छ। बेच्नै पर्यो भने अरू धेरै चिजहरू हामी बेच्न सक्छौँ। पर्यटन भित्याएर देशको इन्कम बढाउन सक्छौँ, हामी विद्युत बेच्न सक्छौँ, ऊर्जाको हामी विकास गर्न सक्छौँ, कृषिमा आधुनिकरण वैज्ञानिकरण गर्न सक्छौँ, स्वदेशमा कल कारखाना स्थापना गर्न सक्छौँ। बेच्ने भन्दैमा आफ्नै घर, आफै सुतिरहेको पलङ, आफै बसिरहेको घरलाई बिक्री गरेर देशको समृद्धि हुँदैन। त्यसैले बेच्ने त भौतिक संरचनाको निर्माण गरेर बिक्री गर्ने हो नि, देशको माटो र देशको खनिज पदार्थ बिक्री गरेर देश समृद्धि हुँदैन। हस्, पक्कै पनि तपाईँले भने जस्तै हाम्रो सम्पदालाई सकेसम्म जोगाउनुपर्छ र यसमा विकल्प खोजिनुपर्छ र जसरी चुरे हाम्रो एउटा सम्पदा मात्रै होइन, संस्कृतिसँग पनि जोडिएको छ, धर्मसँग पनि जोडिएको छ र यदि चुरे रहेन भने हाम्रो पहिचान पनि गुम्छ। त्यसकारण यसमा विकल्प खोज्नुपर्छ र सरकारले यसमा गहन रूपमा अध्ययन गर्नुपर्छ भन्दै आजको यो संवादको लागि म विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। दर्शकबिन, पक्कै पनि चुरे अर्थात् खनिजजन्य वस्तुहरूको गहन रूपमा अध्ययन गर्नुपर्छ सरकारले। जुन किसिमको निकासी सम्बन्धी सरकारले पहल गर्न खोजिरहेको छ, यसमा फेरि पनि सरकारले गहन रूपमा अध्ययन गरेर यसको भोलि चुनौती के हुनसक्छ र पर्यावरणमा कस्तो किसिमको चाहिँ चुनौती आउन सक्छ, यी विषयमा गहन रूपमा अध्ययन गर्नुपर्छ। र आजको सन्दर्भमा आज हामीले विशेष संवाद गऱ्यौँ देशको इतिहासमा जुन किसिमका घटनाक्रमहरू घटे देशले किन परिवर्तन पाउन सकेन, त्यसै गरी देशमा पटक पटक राजनैतिक घटनाक्रमहरू घट्नु तर देशले निकास नपाउनुको खास कारण बारेमा आज विशेष संवाद गरे। संवादको लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता तथा विघटित प्रतिनिधि सभाका सदस्य प्रकाश रसाइली स्नेही। भोलि पनि विशेष संवाद गर्ने बासाले आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।